याद छ भने हामीलाई थाहा हुनुपर्छ न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हामी हेलोअल्केनमा पनि पढेको थियौं। फर्स्ट केमिकल प्रोपर्टीमा न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन ने पढेको थियौं। यहाँ पनि त्यही न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हामी पढ्न गइराखेको छ। न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन अब हामी सब्स्टिट्युट यो न्यूक्लियोफाइल के हो सब्स्टिट्युसन के हो त्यो भनिराख्नु मलाई लाग्दैन पर्छ जस्तो। यहाँ टु द पोइन्ट हामी डाइरेक्ट स्टार्ट नै गरौँ। सबभन्दा पहिलो यहाँनिर न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनमा हामीलाई सोध्ने एउटा इम्पोर्टेन्ट क्वेशन के हो भने इन हेलोएरिन न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन इज डिफिकल्ट देन इन हेलोअल्केन। हेलोएरिनमा न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन गाह्रो हुन्छ, कठिन हुन्छ देन हेलोअल्केन। जबकि हेलोअल्केनमा हामी भनेको थियो क्यारेक्टरिस्टिक्स हो सजिलै हुन्छ भनेर भनेको थियो। त्यस्तो किन हो त्यही कुरा पहिला हामी पढ्नु पर्छ। त्यसको लागि सबभन्दा इम्पोर्टेन्ट मेन फ्याक्टर के हो यहाँनिर म ड्रो गर्न गइरहेको छु र त्यो मजाले हेर्ने, त्यसपछि फेरि त्यसको डिटेल बताउँछु। मेन फ्याक्टर हो रेजोनेन्स। अब हामी यहाँनिर म रेजोनेन्स स्ट्रक्चर ड्रो गर्न गइरहेको छु। यो हाम्रो बेन्जिन हो। यसमा एक्स जोड्यो भने हेलोएरिन भइदिन्छ एक्स। अब यो एक्स भन्ने एटम फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन हुन सक्छ, तर हामीलाई थाहा छ फ्लोरिनले बिहेभियरहरु एक्सेप्सनल शो गर्ने भएकोले त्यो एक्सेप्सनलतिर हामीले पढ्नु छैन। इन जनरल हामी क्लोरिन, ब्रोमिन र आयोडिनकै कन्सिडरेसन राखेर हामी यहाँनिर सपोज गरेर रिएक्सनहरु पढ्ने गरेको छ, फ्लोरिनको बारेमा पढ्नु छैन। अब यो एक्स या कुनै पनि अरु ठाउँमा यो केमिकल बन्डिङ एन्ड शेप अफ मलिक्युलमा पढाएको कुरा जुन चाहिँ इन्ट्रान्समा हामीलाई मद्दत गर्छ त्यो म फेरि रिपिट गर्दैछु। यो एक्स मा कतिवटा लोन पेयर, यो एक्स मा कतिवटा लोन पेयर भन्दाखेरि हामी कसरी निकाल्न सक्छौं भने यो जुन बन्ड छ यो बन्ड अनि जतिवटा बन्ड बनाएको हुन्छ यो बन्ड प्लस लोन पेयर इक्वल्स टु 4 हुनुपर्छ। नम्बर अफ बन्ड्स प्लस लोन पेयर इक्वल्स टु 4 हुनुपर्छ। यहाँ त एउटा मात्रै बन्ड छ, यसको मतलब तीनटा हामीले अझै लोन पेयर भयो भने 4 हुन्छ। अनि त्यसैले म यहाँनिर तीनटा लोन पेयर लेखे भनेको 6 वटा इलेक्ट्रोन्सको डट देखाए। बाँकी अरु जुनसुकै तरिकाले निकाउ, मैले त्यो एउटा सर्टकट ट्रिक बताएको। कुनै पनि एटममा कतिवटा लोन पेयर छ भन्दाखेरि उले बनाएको बन्ड नम्बर अफ बन्ड्स प्लस लोन पेयर इक्वल्स टु 4 हुन्छ। त्यो इक्वेसनबाट हामी सोल्भ गरेर याद राख्न सक्छौं। अब यसपछि हेरे यो लोन पेयरले के गर्छ। यो जुन हाम्रो लोन पेयर छ तीन वटा, कुनै एउटाले यो एक्स र कार्बनमा बन्ड बनाउने प्रयास गर्छ। एक्स र कार्बनमा बन्ड बनाउने प्रयास गर्छ, तर त्यहाँ बन्ड बन्ने चान्सेस त छैन किनभने हाइड्रोजनको भ्यालेन्सी 1 र त्यसले अलरेडी एउटा बन्ड बनाइसकेको छ। कार्बनको भ्यालेन्सी 4, त्यसले 4 वटा बन्ड बनाइसकेको छ। तर पनि यसले प्रयास गरे भने त्यहाँनिर केही रिअरेन्जमेन्ट हुन्छ। के हुन्छ, जसरी यो बन्ड यहाँ यो दुईटा इलेक्ट्रोन, एउटा बन्ड भनेको दुईटा इलेक्ट्रोन हुन्छ, यो इलेक्ट्रोन्सहरु यहाँ आएर बन्ड बनाउन खोज्छ। त्यही बेला यो जुन हाम्रो पाई इलेक्ट्रोन छ रिसाएर यसलाई छोड्दिन्छ त अरूसँग फ्रेन्डशिप गर्न गइस भनेर, दोस्ती गर्न गइस भनेर आफू निस्केर भागिहाल्छ। अहिले चाहिँ यो जुन पाई बन्ड देखिराखेको छ यो कार्बन र यो कार्बनको बीचमा छ अनि यो कार्बनले, मैले मार्करको निप राखेको कार्बनले अर्कोसँग फेरि बन्ड बनाउन खोज्दा रिसाएर यो बाहिर निस्किहाल्छ। यो र यो दुईटाको बीचमा छ, यसलाई छोडेर यसमाथि आइदिन्छ। यो मैले भनेको कुरा बुझ्नलाई यहाँनिर म फेरि त्यहाँ घटेको घटनाक्रमलाई यहाँ देखाउन गइराखेको छु। अब यहाँ डबल बन्ड भइदिने भयो, यसमा दुईटा लोन पेयर आइजिटिज हुने भयो, यसको इलेक्ट्रोन युज भयो त्यसैले यहाँ प्लस आइदिन्छ। यसको इलेक्ट्रोन यहाँ युज भयो त्यसैले प्लस आइदिन्छ। यो बन्ड रिसाएर यहाँ आइदियो, यो बन्ड रिसाएर, बाँकी दुईटा जहाँको त्यही छ। यहाँनिर जे देखाएको छ
यहाँ ध्यान दिएर यहाँ एरोले जे बताइरहेछ त्यो चेन्जेस मैले यहाँ गरे। यसलाई 10 सेकेन्ड सोचिहाल त ठीक छ कि छैन। यो यहाँ गयो, यो बाहिर निस्क्यो भनेर बुझ्नु पर्यो। अब यसपछि फेरि के हुन्छ, यो बन्ड हो, अहिले चार्ज एउटा नबुझ्ने, दुईटा इलेक्ट्रोन निस्केर गएको छ। सुभाष ठाकुर यहाँ एरोमा हेर्ने, दुईटा इलेक्ट्रोन, एउटा बन्ड बन्नको लागि दुईटा इलेक्ट्रोन चाहिन्छ। यहाँ दुईटा इलेक्ट्रोन जो छ, यहाँ बन्ड बनेपछि सिधा बुझ्ने, रट्ने, यदि बुझ्न गाह्रो भयो भने होइन, नर्मल बन्ड कोभालेन्ट बन्ड बनाउँछ। अनि यो बन्ड जुन छ बाहिर निस्किहाल्छ, यो बन्ड हो, बुझ्नु पर्यो। फेरि यो बन्ड के गर्छ, तलतिर आउँछ भन्दाखेरि यो कार्बन र यो कार्बनमा जान खोज्दाखेरि यसलाई बाहिर निस्किनु पर्छ, किनभने यो कार्बन्सहरुको भ्यालेन्स सेटिस्फाइड छ पहिलेदेखि। अब यो एरोले हरेक एक्टिभिटी हरेकमा रिपिट भइराखेको छ, सेम कुरा यहाँ पनि रिपिट भइरहेछ, त्यसैले ध्यान दिएर सुन। फेरि यो यहाँ जाँदाखेरि यो बाहिर निस्क्यो। अब यसलाई म फेरि यहाँनिर हेराउँछु, सबैमा सेम कुरा रिपिट भइराखेको छ, यसलाई जस्ताको त्यस्तै राख्छु। अब यो सिधा यस्तो छ, यस्तो ठाडो भइदिन्छ अनि यहाँनिर गयो, यो बन्ड यहाँनिर निस्केर आइदियो। यहाँ बन्ड छँदै थियो, हामी मेन कहाँ के हटिरहेछ त्यसमा ध्यान दिने हो। फेरि यो यहाँनिर जाँदाखेरि यो निस्किहाल्छ, यो बन्ड निस्किहाल्छ। यसलाई म फेरि हेराउँदाखेरि माथिदेखि नै स्टार्ट गर्छु, जोमा चेन्ज भएको छैन जस्ताको त्यस्तै राखिदिन्छु। यो यहाँ चेन्ज भएन, यसले बताए अनुसार यहाँ बन्ड गयो, यो बन्ड यसमा निस्केर आयो। यसपछि फेरि यो अगाडि जाँदाखेरि यो बन्ड पहिलाको आफ्नो ठाउँमा पुगिहाल्छ। अब फाइनली म यहाँनिर लेख्ने हो भने सिंगल इलेक्ट्रोन आफ्नो ठाउँमा गयो, यस्तो भइदियो। अब यसलाई म अलिकति नाम दिने भने स्ट्रक्चर फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ। यो स्ट्रक्चर अहिले फर्स्ट चोटिको लागि हेर्दाखेरि मेबी हामीलाई के हो जस्तो लाग्छ। त्यस्तै बुझिराखेको छ भने यसलाई हामी के गर्ने भने मैले देखाएकै कुरा रोटेट गरी सेम भन न फिगर, जस्तै बायोलोजीमा फिजिक्समा हामी डिफ्रेन्ट डेरिभेसनहरुको फिगरहरु ड्रा गर्छ, बायोलोजीमा डिफ्रेन्ट सिस्टम्सहरु ड्रा गर्छौं, कुनै प्लान्टकै फिगर ड्रा गर्छ एनिमलहरु चाहिँ, त्यसै गरी नै हेरेर आजैको आजै यसलाई साफै प्र्याक्टिस गर्ने। एकचोटी जब तिमीले दुई चार पल्ट यो गरेर प्र्याक्टिस गरिहाल्छौ, तिम्रो दिमागले आफै क्याच गरिहाल्छ यो यहाँ गएपछि अर्को निस्किराखेको छ भनेर। अस्ति बेन्जिनमा गरे जस्तै हो, अल्टरनेट एकअर्कालाई डिस्प्लेस गर्दै गइराखेको छ, हटाउँदै गइराखेको छ। यसलाई लाइटली नलिने, यो स्ट्रक्चर तिम्रो अर्ग्यानिकमा कम से कम 9 चोटी आउँछ, यही हेलोएरिनमा फेरि पनि आउँछ, फिनोलमा 2 चोटी आउँछ, इथरमा 1 चोटी आउँछ, अल्डिहाइड कीटोनमा 1 चोटी आउँछ, और कार्बोक्सिलिक एसिडमा 1 चोटी आउँछ, नाइट्रो कम्पाउन्डमा आउँछ, एमाइनमा आउँछ, सबैमा आउँछ। इथर के भन्छ यो हेलोएरिन र फिनोलमा त 2 पल्ट आउँछ, त्यसैले 9-10 पल्ट यो हामी ड्रो गर्ने गर्छौं। त्यही कारणले आजै एकचोटी मेहनत गरिहाल्छ, 2-4 पल्ट हेरेरै प्र्याक्टिस गर्ने हो, नहेरेर होइन। फिगर जस्तै भए पनि गरिहाल्छ भने बाँकीमा सजिलो भइदिनु, त्यही कारणले हिजो भनेको यो इम्पोर्टेन्ट छ। अब यो हेर, स्ट्रक्चर फर्स्ट र स्ट्रक्चर फिफ्थमा हामी डिफरेन्स हेर्ने हो भने, फर्स्ट र यो लास्टमा डिफरेन्स हेर्ने हो भने, जहाँनिर यसमा डबल बन्ड छ त्यहाँनिर सिंगल छ, यसमा जहाँ सिंगल छ यहाँ डबल छ। यसरी इलेक्ट्रोन घुम्दा घुम्दै त्यो चेन्ज भएको। तर म फेरि भन्छु, यो स्ट्रक्चरहरु हामी फोटो खिच्ने हो भने कुनै पनि फोटोमा आउँदैन। यिनीहरु यो 5 वटा स्ट्रक्चरले हामी भन्छौं रेजोनेन्स स्ट्रक्चर। रेजोनेन्स स्ट्रक्चर अफ हेलोएरिन भन्छौं। रियल स्ट्रक्चर कस्तो हुन्छ भने यिनीहरुको हाइब्रिड, यो सबैको रिजल्टेन्ट कस्तो हुन्छ भन्दाखेरि हामी सिधा रिङ ड्रा गर्यौं। यो इलेक्ट्रोन्सहरु कुनै रिजिड छैन, भित्रवाला पाई इलेक्ट्रोन हो, त्यो कन्टिन्युअस मुभ गरिरहेछ। अनि यहाँ x छँदैछ,
त्यो मुभ गरिराखेकोले त्यसलाई हामी यसरी माइनस डट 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 गरिदिन्छौँ। त्यसपछि यहाँनिर हामी यहाँ हेर स्ट्रक्चर सेकेन्ड थर्ड र फोर्थमा डबल बन्ड देखिराखेको छ, तर त्यो पर्मानेन्टली हुँदैन, त्यसैले यसमा हामी डट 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 गरिदिन्छौँ। यसपछि हामी यसमाथि यो जुन प्लस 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 देखिराखेको छ त्यो हाम्रो डेल्टा प्लस भनेर हामी गरिदिन्छौँ। माइनस भनेको यहाँ यहाँ र यहाँ, यहाँ भनेको के हो, यो हाम्रो अर्थो पोजिसन, यो कुन हो, पारा पोजिसन। याद गर्ने बेन्जिनमा गराएको थिएँ, यो यसको रिस्पेक्टमा यो अर्थो, यो पारा, फेरि यो अर्थोमा माइनस चार्ज गएको छ। अनि यसलाई हामी यहाँनिर डेल्टा माइनस, जहाँ जहाँ त्यो माइनस थियो त्यहाँ त्यहाँ हामी यसै डेल्टा माइनस गर्न सक्छौँ, या सिधै हामी यसैको बीचमा पनि